नमस्कार, म ललित गुरुङ, सुटोको चेयरमेन यानी सिक्किम युनाइटेड टुरिज्म अर्गनाइजेसन। सुटोको चेयरमेन भएको नाताले गर्दाखेरि एउटा यो भिडियो मार्फत केही कुराहरू लिएर आएको छु। विशेष गरी यो चाहिँ हाम्रो सरकारमाथि एउटा सानो डिमान्ड पनि हो यो भिडियो मार्फत। अस्ति भर्खरै है एसकेएम टुरिज्म विङका प्रेसिडेन्ट मिस्टर लुकेन्द्र शैलीज्यूको तत्त्वावधानमा एउटा मिटिङ राखिएको थियो। यो मिटिङमा हामीले अलरेडी डिमान्डहरू प्रेस गरिसकेको थियौँ र पनि हामी एउटा अर्गनाइजेसनबाट सरकारमाथि एउटा सानो सुझाव लिएर आएका छौँ है। यो केवल सुझाव मात्र हो, अन्यथा नसम्झिनु होला है, किन हामी एउटा नन प्रफिट अर्गनाइजेसन है, नन पोलिटिकल अर्गनाइजेसन भएको नाताले गर्दा। आज संसारभरि कोरोना भाइरस COVID-19 महामारीले गर्दा सबैलाई है दुःखमा परिरहेको छ मानिसहरू है, दुःखमा छ कतिवटा मानिस। तर यो सिक्किम चाहिँ एउटा केवल टुरिज्म क्षेत्र भएको कारणले है यहाँका मानिसहरू 70% इन्भल्भ छन् यसमा, यी व्यवसायमा। अब यो जब टुरिज्म नै बन्द भइसकेपछि यहाँका मानिसहरूले कसरी जीविका चलाउने, यो एउटा ठुलो प्रश्नको घडी आइरहेको छ। अब यसमा केवल हाम्रो आशा है केवल सरकार तर्फ मात्र छन्, सरकारमाथि मात्र छन्, किनभने सरकारले मात्र हाम्रो आउनेवाला भविष्यलाई सुधार्न सकिन्छन्। हामी त उहाँहरूलाई कोअपरेट गर्न तयारी छौँ, तर सरकारको निर्णय नै हाम्रो निम्ति महत्त्वपूर्ण निर्णय हुनेछ। सरकारको सहयोग बिना हामीले केही गर्न सक्दैनौँ। सरकारले यी कुरामा हामीलाई कसरी सहयोग गर्न सक्छन् भने, अब म त एउटा ट्राभल एजेन्सी हो, कतिजना होटेलको ओनरहरू छन्, कतिजना होमस्टे चलाइरहेका छन्, कतिजना पोर्टर भएर जीविका चलाइरहेका छन्, कतिजना गाइड भएर जीविका चलाइरहेका छन्, कतिजना ड्राइभरहरू भएर जीविका चलाइरहेका छन्, कतिजना होटेलमा स्टाफहरू बनेर काम गरिरहेर जीविका चलाइरहेछन्। जब टुरिज्म नै बन्द भइसकेपछि होटेलको स्यालेरी कसरी पाउने, ट्राभल एजेन्सीले स्यालेरी कसरी दिने, ड्राइभरले स्यालेरी कसरी पाउने है, पोर्टरले टुरिस्ट कसरी पाउने, गाइडले कसरी स्यालेरी पाउने, जब स्यालेरी नै पाउँदै पाएन भने उनीहरूको जीविका कसरी चलाउने, यो प्रश्नले सबैको मनमा चिन्तित छ। वर्तमान सरकारलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, किनभने उहाँहरूले लिएको उचित समयमा उचित निर्णय लिएको कारणले गर्दा नै आज हाम्रो राज्य कोरोना भाइरसबाट बाँचिएका छन् है। अन्य राज्यहरूमा धेरै पीडा र कठिनाइ भोगिरहेको हामीले फेसबुक मार्फत है, टिभीमा न्युज मार्फत हामीले देखिरहेका छौँ है। र हिजै मात्र डाकेको एउटा प्रेसमा है मिस्टर ज्याकब खालिङज्यू हो, पोलिटिकल सेक्रेटरी टु द चिफ मिनिस्टर, मिस्टर ज्याकब खालिङज्यूले हामीलाई एउटा प्रेस मार्फत एउटा इन्फर्मेसन दिनुभएको थियो हाम्रो ड्राइभर दाजुभाइहरूलाई केही राहत दिनेछन् भनेर। यो निर्णय उनीहरूको एकदमै राम्रो निर्णय हो, किनभने 5,000, 10,000, 15,000 पाउने ड्राइभरले आज ती पैसाहरू नपाएको कारणले उनीहरूको नानीहरू भोकै छन्, उनीहरूको घर चलाउनुमा धेरै कठिनाइहरू आइरहेका छन्। यो बिफोर लकडाउन पनि यो कुराहरू मैले भोइस मार्फत मैले केही वाट्सएप ग्रुपमा मैले राखेको थियो कि सरकारले चाहिँ यो कुराहरूमा एकदमै हेर्नु जरुरी छ भनेर। र हिजै मात्र पोलिटिकल सेक्रेटरी हाम्रो ज्याकब खालिङज्यूले प्रेस मार्फत यो सन्देश दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। र यसै गरी हाम्रो ट्राभल एजेन्सीमा पनि इम्प्लोइजहरू छन् है, हाम्रो होटल्समा पनि इम्प्लोइजहरू छन्, जसमा कि ट्राभल टुरिस्ट नभएको कारणले गर्दा उनीहरूको पनि घर जीविका चलाउनु धेरै कठिनाइ परिरहेको छ है। र उनीहरूलाई पनि सरकारले है केही राहत चाँडैभन्दा चाँडै बन्दोबस्त गरिदिनुहोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। र हामी जति पनि ट्राभलर्स छ, ट्राभल एजेन्सी छ, होटेल छ, होमस्टे छ है, यसमा चाहिँ हाम्रो स्टेट गभर्मेन्टले SBS स्टेट ब्याङ्क अफ सिक्किमबाट है
केही साल छनमुक्त लोन प्रोभाइड गरिदिनु भयो भने एकदमै राम्रो हुने थियो है। यो एउटा सुझाव हो। जस्तै अब 10 लाखदेखि 5 लाख 10 लाख 15 लाख है 20 लाख 40 लाख कतिसम्म हुन्छ है उनीहरूले 2 सालसम्मको इन्ट्रेस्ट फ्री लोन प्रोभाइड गरिदियो भने 2 साल बादमा हामी सजिलो प्रकारले हामीले कम इन्ट्रेस्टमा हामीले इएमआई तिर्न सक्थ्यौँ लोन तिर्न सक्थ्यौँ है। यो पनि एउटा सरकारलाई हाम्रो एउटा डिमान्ड छ है। अनि हाम्रो यो पोर्टर जति पनि पोर्टर गाइड दाजुभाइहरूलाई पनि सरकारबाट चाहिँ केही सहयोग दिनुहुन्छ भने हामी यो सरकारबाट एउटा ठुलो आशा राख्दछौँ। धन्यवाद।